सर्वप्रथम साँच्चै नै अति नै उच्चमा विराजमान हुनुहुने परमेश्वर बुवालाई धन्यवाद अनि सञ्चालिका नानुलाई पनि धेरै धन्यवाद अनि प्रार्थना गर्ने बाबुलाई पनि धेरै धन्यवाद अनि यो जुमको माध्यमद्वारा अनि हामी साँच्चै नै यसरी यो जवान संगतिमा भेला हुने सम्पूर्ण प्रभुका प्रिय जनहरूमा ख्रिस्टीय अभिवादन अनि जय मसीह। हामी आजको वचन सुरु गर्नेछौँ अनि म स्क्रिनद्वारा तपाईहरुलाई देखाउने छु। आजको विषय रहेको छ अर्थ व्यवस्थापन है। हामी सबैलाई थाहा छ भन्ने मलाई पूर्ण विश्वास छु। अर्थ व्यवस्थापन, अर्थ भन्ने बित्तिकै आर्थिक कुराहरू पर्छ, रुपैयाँ पैसा धन दौलतका कुराहरू पर्छन् अनि यी कुराहरूलाई व्यवस्था गर्ने कुराहरू बारे आज हामी हेर्नेछौँ। अर्थ व्यवस्थापन है। अब अर्थ व्यवस्थापन को परिचय यस प्रकार छ। साधारण अर्थमा अर्थ व्यवस्थापन भनेको हामीसँग भएको रुपैयाँ पैसाको सही तरिकाद्वारा सञ्चालन साथै बचत गर्ने प्रक्रिया वा व्यवस्था हो। बाइबलमा अर्थ व्यवस्थाको बारेमा मैले तथ्याङ्क पाए अनुसार 2350 भन्दा बढी पदहरूमा उल्लेख गरिएको पाइन्छ है। अनि यो चाहिँ अर्थ व्यवस्थापन भन्ने बित्तिकै हामीले वास्तवमा रुपैयाँ पैसाहरूलाई कुन तरिकाले सञ्चालन गर्ने, एउटा सुव्यवस्थित तरिकाले सञ्चालन गर्न, बचत गर्नको लागि चाहिँ गरिने एउटा प्रक्रिया है। त्यसलाई चाहिँ त्यो एउटा व्यवस्थित प्रक्रियालाई चाहिँ अर्थ व्यवस्थापन भनिन्छ। जसमा अनि साँच्चै नै हामीले बाइबलमा हेर्छौँ भने 2350 भन्दा बढी पदहरूमा यसको बारेमा उल्लेख गरेको हामी पाउँछौँ। अब रुपैयाँ पैसा के हो त? हामीले एउटा सुरुमा बुझ्नुपर्ने कुरा, साधारण अर्थमा रुपैयाँ पैसा एक तटस्थ वस्तु हो। यो आफैमा राम्रो वा नराम्रो कुनै कुरा छैन। यो मानिसको जीवनयापन गर्नको लागि चाहिने एक साधन हो। यसले मानिसलाई जीवनयापन गर्न सजिलो बनाउँछ, तर यसलाई राम्रोसँग व्यवस्थापन गर्न नसक्दा यो मानिसको लागि खराबीको जड हुन समेत पुगेको छ। किनभने बाइबलले हामीलाई यो कुरा बताएको छ। बाइबलले बताएको छ कि रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। 1 तिमोथी 6:10। यस कारणले गर्दा हामीले यो रुपैयाँ विशेष गरेर थाहा हुनुपर्छ कि यो रुपैयाँ पैसा चाहिँ एउटा वस्तु, एउटा चिज हो, तटस्थ एउटा वस्तु हो अनि यो आफैमा राम्रो या नराम्रो केही पनि छैन। तर तपाईँ र मैले यसलाई कसरी चलाउने हो यो कुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। किनभने बाइबलले यति धेरै पटक तपाईँ र मलाई साँच्चै नै ती पदहरूमा उल्लेख गरिएको छ है। आर्थिक बारेमा अथवा अर्थतन्त्र बारेमा हैन, अर्थव्यवस्थाका बारेमा अनि बाइबलले तपाईँ र मलाई बताएको छ। अर्थ भन्ने बित्तिकै पैसा, रुपैयाँ पैसाको बारेमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा आज हामी हेर्न गइरहेका छौँ। त्यसैले गर्दा यो एउटा परिचय तपाईहरुले बुझ्नुस् कि अर्थ व्यवस्थापन भन्ने बित्तिकै पैसाको कसरी पैसालाई चाहिँ व्यवस्थित तरिकाले हाम्रो जीवनमा प्रयोग गर्ने भन्ने कुरा हामी बुझ्न सक्छौँ। कसरी व्यवस्थित तरिकाले, कसरी यसलाई चाहिँ व्यवस्था मिलाउने है। कहिलेकाहीँ मान्छेहरू चाहिँ पैसालाई व्यवस्था मिलाउन नसकेको कारणले गर्दा, व्यवस्थित तरिकाले चलाउन नसकेको कारणले गर्दा धेरै मानिसहरूमा समस्या देखा पर्दछ। तर पैसा चाहिँ आफै समस्या चाहिँ होइन, तर पैसालाई चलाउन अथवा पैसालाई व्यवस्था गर्न नसकेको कारणले गर्दा मानिसको जीवनमा त्यस्ता समस्याहरू आउँछन्। त्यसैले गर्दा पैसा कुनै नराम्रो चिज पनि होइन, किनभने मानिसको जीवनमा पैसा नभई हुँदैन। किनभने यो चाहिँ मानिसको जीवन यापन गर्नको लागि चाहिने एक साधन हो। अनि यो साधनलाई हामी चाहिँ साध्यहरू भएर राम्रोसँग चलाउन सक्यौं भने यसले हाम्रो जीवनमा एकदमै आशिषमय कुराहरू पनि ल्याउँछ। तर जब हामीले यो साधनलाई
चाहिँ एउटा साध्यको रूपमा है हेर्न थाल्यौँ र हामी चाहिँ त्यसको साधन भइदियौँ भने अनि हाम्रो जीवन चाहिँ एकदमै खराबीतिर जान्छ। किनभने हामीमा त्यो पैसाको लोभ हुन थाल्यो, त्यसका लालचीका कुराहरू हुन थाले, अनि पैसा नै ठुलो हो भन्न थाल्यो भने अनि हामीमा चाहिँ एउटा खराबी कुराहरूले चाहिँ होइन जड गर्छ अथवा राज गर्न थाल्छ। अनि त्यो चाहिँ राम्रो कुरा होइन, किनकि परमेश्वरको वचनले स्पष्ट रूपमा बताएको छ कि किनकि सबै कुराहरू यो पैसाको मोह चाहिँ सबै कुराहरूको के हो त खराबीको जड हो। अनि त्यो खराबी हाम्रो जीवनमा हामी कसैले पनि ल्याउन चाहँदैनौँ प्रियहरू। त्यसैले गर्दा यो पैसालाई सही सदुपयोग गर्न सक्यौँ, सही व्यवस्था मिलाउन सक्यौँ, व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो जीवन पनि एउटा आशिषित भएर जान्छ। अब हामीले केही कुराहरू चाहिँ मुख्य कुराहरू चाहिँ जान्नुपर्ने छ है। हामीले जान्नै पर्ने मुख्य कुराहरू हामी हेर्नेछौँ जुन बाइबलबाट हामी हेर्न सक्छौँ। हामीसँग जे जति छ ती सबै परमेश्वरबाट पाएका हौं भन्ने कुरा हामी स्पष्ट हुनुपर्छ। प्रेरित 17 को 25 त्यहाँ बताइएको छ कि साँच्चै नै हामीले जे जति कुराहरू परमेश्वरले हामीलाई सासहरू फुकिदिनु भएको छ, हाम्रो शरीरहरू सम्पूर्ण कुराहरू उहाँले आफ्नो योजना अनुसार हामीलाई बनाउनु भएको छ। अनि हामीलाई चाहिने कुरा सबै कुरा उहाँले दिनुभएको छ। जे जति चाहिन्छ हामीलाई चाहिँ परमेश्वरले नै दिनुभएको छ। अनि सबै कुरा हामी परमेश्वरबाट नै पाउँछौँ प्रियहरू। अनि परमेश्वर बिना हामीले कुनै कुरा पनि पाउन सक्दैनौँ। कतिले भन्ला मैले यसरी कमाएँ, उसरी कमाएँ, यति दुःख गरेँ, कष्ट गरेँ, मेहनत गरेँ। अब मेहनत नगर्नु भनेको चाहिँ होइन, तर परमेश्वरले नै दिनुहुन्न भने हामी केही कुरा पनि पाउन सक्दैनौँ। किनभने भजन सङ्ग्रह 127 अनि साँच्चै नै परमप्रभुले नै घरको रक्षा नगर्नु भए होइन पालेहरूले गरेको रखवाली चाहिँ व्यर्थ हुनेछ। अनि त्यसले गर्दा परमप्रभुले नै दिनुहुन्न भने हाम्रो बलले, बुद्धिले, विवेकले हामी पाउन सक्दैनौँ। त्यसैले गर्दा हामीलाई परमेश्वरले जे जति कुराहरू दिनु भएको छ है ती सबै परमेश्वरबाट नै हुन्, अथवा हामीसँग जे जति कुराहरू छ ती सबै परमेश्वरबाट नै हुन्। पैसाहरू, धन दौलतहरू, जमिनहरू होला होइन, गाडी बङ्गलाहरू होला, तर त्यसलाई हामीले सही सदुपयोग गर्न जानेनौँ भने हामी साँच्चै नै एउटा खराबी हुन पुग्छौँ अनि एउटा खराबीको जड हुन पुग्छौँ। अनि जसको कारणले गर्दा हाम्रो जीवनमा आशिष होइन अनि साँच्चै नै श्रापहरू भित्रिन सक्छ। त्यसैले गर्दा हामी दोस्रोमा हेर्नेछौँ हाम्रो परमेश्वर मालिक हुनुहुन्छ, हामी उहाँका कामदार वा नोकरहरू हौँ। मत्ती 25:24 हामी यो कुराहरू पाउँछौँ। किनभने हाम्रो परमेश्वर चाहिँ मालिक हुनुहुन्छ, उहाँले चाहिँ अनि साँच्चै नै हामीलाई केही कुराहरू दिनु भएको छ है, ती पाउनु, उहाँबाट पाउनु है, उहाँले दिनु भएको छ। अब त्यो दिएको कुरालाई हामी मालिक हुनुहुन्छ भन्ने हाम्रो दिमागमा सोचेर, हाम्रो हृदयमा विचार गरेर हामी त्यो कुराहरूलाई, उहाँले दिनुभएका कुरालाई सही तरिकाले प्रयोग गर्नु चाहिँ एकदमै अर्थ व्यवस्थापन हो। अनि त्यो व्यवस्था हामीले जबसम्म मिलाउँदैनौँ तबसम्म हामी अगाडि बढ्न पनि सक्दैनौँ। अनि यो अर्थव्यवस्था चाहिँ अझै हामी विश्वासीहरूमा, एक किसिम मिसनरी अथवा पास्टर अगुवाहरूमा, मिसन भिजन लिएका व्यक्तिहरूमा चाहिँ यो अझै बढी महत्त्वपूर्ण कुरा छ। त्यसैले गर्दा तपाईँ र म एउटा अर्थ व्यवस्थापन मिलाउने व्यक्ति, अनि त्यसलाई अर्को शब्दमा भण्डारे पनि भनिन्छ है, भण्डारे है, हामीले देख्न सक्छौँ भण्डारे अथवा कोषाध्यक्ष भनेर भनिन्छ। परिवारको पनि एउटा कोषाध्यक्ष हुन्छ हैन, अनि कुनै सङ्घ संस्थाको पनि हुन्छ भण्डारेपन है, भण्डार गर्ने, त्यसलाई मिलाएर राख्ने व्यक्ति। अनि त्यो चाहिँ तपाईँ र म आज परमेश्वरका भण्डारीहरू हौँ, परमेश्वरका साँच्चै एउटा जिम्मेवारी पाएका व्यक्तिहरू हौँ प्रियहरू। त्यसैले गर्दा तपाईँ र मलाई परमेश्वर मालिक भएर हामीलाई एउटा कामदारको रूपमा अहिले दिइराख्नु भएका कुराहरूलाई हामीले सही सदुपयोग गर्न सक्नुपर्छ। तेस्रो कुरा, परमेश्वरले हामीलाई दिनुभएका थोकहरू हामी कसरी प्रयोग गर्छौँ त्यसको परमेश्वरले हिसाब लिनुहुन्छ। रोमी 14:12 सबै कुराको हिसाब लिनुहुन्छ।
त्यसैले गर्दा यी तीनटा कुरा चाहिँ एकदमै प्रमुख कुरा हुन्, हामीले बुझ्नै पर्ने कुरा। जे जति हामीमा छन् ती सबै परमेश्वरबाटका हुन्, परमेश्वरले दिनुभएको हो। परमेश्वरले दिनु भएन भने हामी केही कुरा पनि पाउँदैनौँ। दोस्रो कुरा, परमेश्वर चाहिँ ती सबै कुराको मालिक अनि हाम्रो पनि मालिक परमेश्वर हुनुहुन्छ। हामी चाहिँ एउटा कामदार नोकरहरू हौँ। यो कहिल्यै नबिर्सिनु पर्ने कुरा। सबै कुरा परमेश्वरबाट आएका छन् अनि ती आएका थोकहरूलाई चलाउनको लागि परमेश्वर मालिक भइकन हामीलाई कामदार बनाउनु भएको छ अनि नोकर बनाउनु भएको छ। अनि त्यो कुरालाई हामीले एकदमै बुझ्नुपर्छ। अनि तेस्रो कुरा, यदि हामी इमानदारी साथ गर्छौँ भने उहाँले जुन दिन हिसाब लिनुहुन्छ अनि त्यसको प्रतिफल तपाईँ र मैले पाउँछौँ। अनि यदि इमानदारी साथ हामीले यी कुराहरू गरेका छैनौँ भने त्यसको दुरुपयोग हुनेछ प्रियहरू। किनभने परमेश्वरले हाम्रा सम्पूर्ण हिसाब किताबहरू उहाँले लिनुहुनेछ अनि उहाँमा हामी कुनै कुरा पनि छल्न सक्दैनौँ। त्यसैले गर्दा अर्थ व्यवस्थापनमा एकदमै ध्यान दिनुपर्छ। किनभने अर्थतन्त्र चाहिँ एउटा के भन्छ, पापको एउटा जरो पनि हो है, खराबीको जरो। पैसा चाहिँ खराबीको जरो हो। तर त्यही पैसालाई सही सदुपयोग गर्यो, सही तरिकाले त्यसलाई व्यवस्था मिलायो भने अनि त्यसले चाहिँ फेरि धेरै ठुलो काम पनि गर्छ। त्यसले गर्दा यो नभई नहुने कुरा पनि हो, तर भएर पनि कहिलेकाहीँ मान्छेलाई बिगार्ने कुरा हो। त्यसैले गर्दा प्रियहरू, यो अर्थ व्यवस्थापनलाई चाहिँ हामीले धेरै ध्यान दिनुपर्छ। अब अर्थ व्यवस्थापनका 5 बाइबलीय सिद्धान्तहरू हामी हेर्नेछौँ है। पहिलो सिद्धान्त बचत गर्नु। अनि हामी जस्तो ठाउँमा जे जस्तो ठाउँमा भए तापनि एउटा पारिवारिक रूपमा, सङ्घ संस्थाको रूपमा अथवा हाम्रो परिवारमा अथवा हाम्रो मण्डलीमा जुनसुकै क्षेत्रमा पनि हामीले यो अर्थ व्यवस्थापनलाई राम्रो गर्नको लागि चाहिँ बचत गर्नुपर्ने हुन्छ। यो बचत गर्नु भनेको के हो त है, हामीले हेर्नेछौँ। हामीले कति धेरै कमाउँछौँ भन्ने महत्त्वपूर्ण होइन, तर हामीले कमाएको पैसा कसरी बचाउँछौँ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। त्यसैले तपाईँ र मैले बचत गर्न जान्नुपर्छ। हामीले कमाउँछौँ, कहिलेकाहीँ जस्तो कमायो त्यस्तै गुमायो अनि त्यसले कहिले पनि परमेश्वरको महिमा पनि हुँदैन र हाम्रो जीवनमा एउटा सन्तुष्ट पनि ल्याउँदैन प्रियहरू। त्यसैले गर्दा हामीले कमाउनु ठुलो कुरा होइन। मान्छेले लाखौँ कमाउँछन्, एक दिनमा पनि कमाउँछन्, तर उनीहरूले त्यो पैसालाई बचत गर्न नजानेको कारणले गर्दा पछि आएर उनीहरू पछुताउने कुराहरू धेरै हामी देख्छौँ। त्यसैले गर्दा कमाउने कुरा ठुलो होइन, तर बचत गर्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दा पहिलो कुरा हामीले अर्थ व्यवस्थापनमा चाहिँ बचत गर्ने कुरालाई चाहिँ पहिलो प्राथमिकतामा राखेका छौँ। त्यसैले गर्दा बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ। हेर्नुहोस् त, हितोपदेश 21:20 यो कुरा भनेको छ। बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ अथवा पर्याप्त हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ। अब यो अर्थ व्यवस्थापन मिलाउने व्यक्तिहरूलाई के भनिएको छ त भन्दाखेरि बुद्धिमानसँग तुलना गरिएको छ। तर जसले अर्थ व्यवस्थापनलाई राम्रोसँग मिलाउन सक्दैन त्यो व्यक्तिलाई चाहिँ मूर्खसँग यहाँ बाइबलमा तुलना गरेको छ। तर त्यही भएर प्रियहरू, हामी कोही पनि मूर्ख हुन चाहँदैनौँ। हामी सबैजना एउटा बुद्धिमान व्यक्ति हुन चाहन्छौँ। यसैले गर्दा अर्थतन्त्रलाई मिलाउन जान्नु, यसलाई चाहिँ बचत गर्ने प्रक्रियालाई चाहिँ एकदमै ध्यान दिनु पनि एउटा बुद्धिमानी पूर्वक है, बुद्धिमान व्यक्तिसँग चाहिँ तुलना गरिएको छ। त्यसैले गर्दा तपाईँ र मैले है कति कमाउँछौँ भन्ने कुरा महत्त्वपूर्ण रहेनछ, तर कति बचाउँछौँ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। त्यसैले गर्दा वचनमा पनि यही कुरा भनिएको, जसले चाहिँ एकदमै उत्तम
जो चाहिँ बुद्धिमानी छ, जसले चाहिँ साँच्चै नै त्यो अर्थव्यवस्थापनलाई सही तरिकाले उसले म्यानेजमेन्ट गरेको हुन्छ, व्यवस्था मिलाएको हुन्छ, त्यो चाहिँ एउटा बुद्धिमान मानिस हो। अनि त्यसको घरमा चाहिँ सबै उत्तम भोजनहरू, तेलहरू पर्याप्त मात्रामा हुन्छन्। तर जो मूर्ख छ अहिले ल्याउँछ अनि उति बेलै हैन उडाउँछ, त्यस्तो व्यक्तिकोमा चाहिँ केही पनि हुँदैन। अनि त्यो चाहिँ एउटा मूर्ख मानिस जस्तै हो भनेर यहाँ उल्लेख गरिएको छ। त्यसैले गर्दा तपाईँ र मैले बचत गर्न जान्नुपर्छ। तेस्रो कुरा, सुख विलासको प्रेम गर्ने दरिद्र हुनेछ, दाख मध्य र तेललाई प्रेम गर्ने कहिल्यै धनी हुने छैन। हेर्नुहोस् त, अब त्यो मूर्खहरूले चाहिँ है खाइसार लाइसार मरेपछि लम्पसार भन्ने धेरै प्रविधिहरू छ है। आज खायो अब भोलि के हुने हो भनेर मान्छेले वास्तवमा यो बचत गर्ने प्रक्रियालाई ध्यान दिँदैन। त्यसैले गर्दा तपाईँ र म आज यो कुरा सिक्दैछौँ, हामीले कति कमाएका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन रहेछ, तर कति बचाउन सकेका छौँ है, कति बचत गर्न सकेका छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। किनभने भोलिका दिनमा के आइपर्छ हामी कसैलाई पनि थाहा छैन। त्यसैले गर्दा भोलिको दिनलाई हामी आज नै सोचेर बचत गर्ने प्रक्रियालाई चाहिँ, यो बचत गर्ने एउटा के भन्छ आफ्नो बानीलाई चाहिँ अझै हामीले सुधार्दै गयौँ भने भोलि हामी अवश्य पनि परमेश्वरको अझै ठुलो महिमा गर्ने व्यक्तिहरू हुन पुग्छौँ। त्यसैले गर्दा सुख सयलमा बस्ने अनि आरामदायी जीवन जिउने त्यस्तो व्यक्ति बन्न थाल्यौँ भने त्यो चाहिँ के हुने रहेछौँ त, दरिद्र जस्तै हुने रहेछौँ। त्यसले गर्दा हामी गरिब हुने रहेछौँ त्यस्तो गर्ने हो भने। तर हामी आज जे छ त्यसलाई चाहिँ होइन ठिक तवरले प्रयोग गरेर अनि हामीले अझै बचाउनतिर लाग्यौँ भने त्यसले चाहिँ भोलिका दिनमा हैन धेरै कामहरू हामी गर्न सक्छौँ। अनि त्यो चाहिँ एउटा बुद्धिमानीसँग तुलना गरिएको छ। त्यसैले गर्दा यो अर्थव्यवस्था मिलाउन सजिलो कुरा छैन। जब अर्थतन्त्र चाहिँ भङ्ग हुन्छ नि, यो विश्व, यो देश हैन, यो अब कुनै पनि सङ्घ संस्थाहरू चाहिँ एकदमै डामाडोल भएर जान्छन् प्रियहरू। त्यसैले गर्दा अर्थव्यवस्थापन राम्रोसँग मिलाउन सकेन भने कति मानिसहरू रोइरहेको हामीले देख्छौँ, किनभने उनीहरूसँग अहिले पैसा छैन। त्यो भएको बेलामा उनीहरूले त्यो बचत गर्न जानेनन्, सकेनन्, जसको कारणले गर्दा उनीहरूको त्यो सबै कुराहरू चाहिँ अस्तव्यस्त भएको छ। किनभने पाएको बेलामा खाए है, त्यही भनेर पाउँदा गम्मै खाने अनि नपाउँदा फेरि रोएर बस्ने पनि हुनु हुँदैन है। सुख पाउँदा मातिने र दुःख पाउँदा आतिने गरियो भन्ने पनि हुँदैन। किनभने त्यो हुनु भनेको चाहिँ वास्तवमा यो बचत गर्न नजान्ने व्यक्तिहरूले यस्तो अवस्था चाहिँ भोग्नु पर्दछ। तर बाइबलले पनि एकदमै हामीलाई सिकाएको छ, हामी बुद्धिमानी हुनुपर्छ। हामी चाहिँ साँच्चै नै सुख शैलमा भनेर चाहिँ एकदमै धेरै खर्च गरेर एकदमै उडाउँछौँ भने, विलासिताका कुराहरूमा जान्छौँ भने हामीले अवश्य पनि दुःख पाउँछौँ। किनभने हामीले उडन्ते पुत्रलाई पनि हेर्न सक्छौँ। साँच्चै नै उसले आफूमा भएको धन सम्पत्तिलाई बचत गर्न नजानेको कारणले गर्दा आफूसँग बाउसँग त्यो सम्पूर्ण अधिकार मागेर उसले चाहिँ जसरी आफ्नो मोज मजामा सुख विलासमा ऊ चाहिँ जब हैन उसले चाहिँ त्यो पैसाहरू उडाउन थाल्यो, बचतका कुरै उसले सोचेन है, एकदमै उता विभिन्न कुरामा अब रङ्ग रौसमा भुल्न थाल्यो अनि उसले दुःख पाएको छ प्रियहरू। आज त्यस्तो व्यक्ति हामी हुन चाहदैनौँ। त्यसैले गर्दा तपाईँ र मैले अर्थव्यवस्थालाई एकदमै विचार गर्नुपर्छ। अर्थव्यवस्था है यो चाहिँ एकदमै जटिल कुरा हो, हाम्रो जीवनमा नहुने कुरा हो है। अनि त्यो अर्थव्यवस्थालाई व्यवस्थापन गर्नको लागि पहिलो कुरा चाहिँ तपाईँ र मैले बचत गर्न जान्नुपर्छ। यदि बचत गर्न जानेनौँ भने हामीले दुःख पाउनेछौँ। अनि यो चाहिँ बाइबलले तपाईँ र मलाई स्पष्टसँग बताएको छ। अनि हामी कोही पनि दुखित हुन चाहदैनौँ अथवा दुःखमा अगाडि बढेको हामीलाई कसैलाई पनि मन पर्दैन। त्यसैले गर्दा आजदेखि नै तपाईँ र मैले बचत गर्ने बानी बसालौँ। दोस्रो कुरा, खर्चलाई नियन्त्रण गर्नु है। हामीसँग जति छ त्यो कुरालाई चाहिँ खर्चमा एकदमै नियन्त्रण गर्नुपर्छ। हामीले वास्तविक खर्चहरूको हिसाब गर्नुपर्छ र तिनीहरूको सूची बनाउनु पर्छ। त्यो सूची
अनुसार खर्च गर्नुपर्छ। अनि जुन एउटा लिस्ट बनाउँछौँ हामी है, कति मान्छेलाई हामीले देख्छौँ, कति पटक मार्केटमा जाँदाखेरि तपाईँहरूले याद गर्नु भएको छ कि छैन, अनि ती कुराहरू देखिन्छन्। अनि विशेष गरेर हाम्रो प्र्याक्टिस चाहिँ घरको भन्दा पनि अनि मण्डलीको अथवा कुनै सङ्घ संस्थाको कुनै सामानहरू लिन जानु पर्यो, केही किन्न जानु पर्यो अथवा विवाह भोजका कुराहरू लिन जानु पर्यो भने चाहिँ मान्छेले सूची तयार गर्छ, लिस्ट तयार गरेर अनि त्यो अनुसार चाहिँ अनि के किन्ने, कति खर्च छ है, त्यसलाई एकदमै मिलाएर उनीहरूले चाहिँ त्यो व्यवस्था मिलाएको हुन्छ। अनि त्यसलाई चाहिँ अर्थव्यवस्था भनिन्छ। किनभने अर्थव्यवस्था भन्नु नै पैसाहरूको तर्जुमा मिलाउने हो, पैसाहरूलाई व्यवस्थित ढङ्गले प्रयोग गरिने कुराहरू हुन्। त्यसैले गर्दा प्रियहरू खर्चलाई नियन्त्रण गर्नुपर्छ। यदि अर्थव्यवस्था मिलाउने हो भने, अर्थव्यवस्था व्यवस्थित तरिकाले राख्ने हो भने हाम्रो खर्चलाई हामीले नियन्त्रण गर्नुपर्छ। अनि त्यो नियन्त्रण गर्नको लागि हामीलाई मौखिकले हुन्न, गोजीभरि पैसा बोक्यो अनि के किन्ने थाहा छैन, कति पटक नचाहिने कुराहरू हामी किनेर आउँछौँ अनि पैसा भोलि चाहिने बेलामा पैसा हुँदैन। त्यसले गर्दा अर्थव्यवस्था मिलाउनु चाहिँ एकदमै आवश्यक छ। आज यो समयमा साँच्चै नै अर्थव्यवस्था नमिलाएको कारणले गर्दा, मिलाउन नजानेको कारणले गर्दा धेरै मानिसहरूले दुःख भोगिराख्नु भएको छ। तर तपाईँ र म त आज कति आशिषित व्यक्ति, अनि आजको दिनमा यो कुराहरू हामी सिकिरहेका छौँ र भोलिका दिनमा यो सिकेर हाम्रो जीवनमा लागू गर्न सक्यौँ भने हामी प्रत्येकजना प्रभुमा आशिषित हुनेछौँ प्रियहरू। त्यसैले गर्दा हामीले वास्तविक खर्चको हिसाब गर्नुपर्छ। कति खर्च लाग्छ, केमा लाग्छ अनि केमा खर्च हुन्छ, त्यो चाहिँ हामीले त्यो सूचीबद्ध तरिकाले हामीले राख्यौँ भने अनि खर्च व्यवस्था, अर्थव्यवस्थामा यसले चाहिँ ठुलो टेवा पुर्याउँछ। त्यस्तै गरेर लगनशीलको योजनाहरूले लाभ गराउने तर्फ उन्मुख गराउँछ। त्यसरी नै हतार गर्नाले दरिद्रतामा पुगिन्छ। साँच्चै नै लगनशीलताको योजनाहरूले लाभ गराउने तर्फ उन्मुख गराउँछ। त्यसरी नै हतार गर्नाले दरिद्रतामा पुगिन्छ। हेर्नुहोस् है, हामी त्यही भएर लगनशील भनेको चाहिँ धैर्य धारणा गर्ने कुरा, एकदमै धैर्यतालाई काम गर्ने दिने कुराहरू हो। अनि त्यो लगनशीलको योजनाले हैन लाभ ल्याउँछ बद्ध तरिकाले, एकदमै लगाम लिएर। अब कतिचोटि चाहिँ हतार हुन्छ, ओ छिटो गरौँ, यताउता गरौँ भनेर चाहिँ त्यो तरिकाले गर्न थाल्यौँ भने हामीलाई चाहिँ के ल्याउने रहेछ त भन्दाखेरि हतारले चाहिँ दरिद्रतातिर लैजान्छ। कति पटक म आफ्नै जीवनलाई पनि यो निहाल्छु। साँच्चै नै अहिले वचन दिँदै गर्दा तपाईँहरूले जति सिक्दै हुनुहुन्छ त्योभन्दा चौगुना चाहिँ मैले सिकिरहेको छु। किनभने यो तयार गर्ने क्रममा पनि धेरै अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि साँच्चै नै प्रियहरू, आज तपाईँ र म लगनशील भएर योजनाबद्ध तरिकाले साँच्चै नै हाम्रो अर्थतन्त्रलाई हामीले मिलाउन सक्यौँ अनि त्यो अनुसार चाहिँ एउटा त्यसलाई नियन्त्रण गर्न सक्यौँ भने हामी आशिषित हुनेछौँ। तर हतार गर्दै जति आउँछ अनि हतारमा चाहिँ गऱ्यो भने के हुन्छ, हतपतको काम लतपत पनि भन्छ। तर त्यसले के गर्दो रहेछ, लतपत भनेर हामीले भन्थ्यौँ भने आज वचनले चाहिँ तपाईँ र मलाई स्पष्ट भनेको छ, त्यसरी नै हतार गर्नेले दरिद्रतामा पुगिन्छ। हतार गर्नाले चाहिँ के हुन्छ त, दरिद्र ल्याउने छ, दरिद्रतामा पुगिन्छ। अनि दरिद्र ल्याउनु भनेको के हो त भन्दाखेरि भोलि खाना पनि नहुनु हैन, हामीलाई चाहिँ लाउने कुरा चाहिएला त्यो पनि नहुनु, एकदम गरिब हुनु है, गरिबतिर धकेल्छ प्रियहरू। हितोपदेश 21:5 यो कुरा उल्लेख गरिएको छ। त्यसैले गर्दा हामी हतार नगरौँ, एकदमै लगनशील भएर योजना बनाउँदै अगाडि बढ्नेछौँ। अनि अल्छे हातहरूले मानिसहरूलाई कंगाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। हेर्नुहोस् त, अब यो नियन्त्रण गर्ने कुराहरू, हामी अल्छे भयौँ भने कहिले पनि हामी धनी बन्न सक्दैनौँ, हामीमा आय आर्जन हुँदैन अनि हामीले वास्तवमा अर्थतन्त्रको त्यो वास्तविकतालाई बुझ्न सक्दैनौँ। किनभने समय गइसकेको हुन्छ तर हामी काम गर्नलाई साँच्चै नै त्यहाँ पुगिरहेका हुँदैनौँ। त्यसैले गर्दा अल्छे हातहरूले मानिसलाई कंगाल तुल्याउँछन्,
तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। अनि यो पनि अर्थव्यवस्थाभित्र पर्ने कुरा हो प्रियहरू। अनि साँच्चै नै हामी काम गर्नलाई पनि अल्छी गर्छौँ अनि व्यवस्था मिलाउनलाई पनि अल्छी गर्छौँ हैन। एकदमै के अब लेख्नु पर्यो भने अथवा जुन हामीले जुन सूची तयार गरेका हुन्छन् त्यो सूची अनुसार हामी अगाडि बढेका छैनौँ भने अथवा त्यो सूची तयार गर्नलाई पनि हामी अल्छी मानिरहेका छौँ भने त्यसले चाहिँ एक दिन के गर्छ त कङ्गाल तुल्याउँछ। त्यसैले गर्दा तपाईँ र म हैन अल्छी हुनु हुँदैन, एकदमै लगनशील भएर योजनाबद्ध तरिकाले हामीले काम गर्दै जान्छौँ, अर्थव्यवस्था मिलाउँदै जान्छौँ भने परमेश्वरले तपाईँ र मलाई हामी सबैजनालाई आशिषित बनाउनै परमेश्वरको इच्छा छैन। यसै कारणले गर्दा अल्छी हुनबाट हामी जोगिनु पर्छ। तेस्रो कुरा, अब बजेट तर्जुमा बनाउने है। बजेट तर्जुमा बनाउने। अब बजेट तर्जुमा कुनै काम गर्न थाल्दा अघि गरिने इन्तजाम वा बन्दोबस्तलाई चाहिँ बजेट तर्जुमा भनिन्छ है। अनि यो हामीले कुनै पनि काम गर्न गइरहेका छौँ भने अब त्यो जति हामीसँग खर्च छ अथवा बजेट छ अब त्यसलाई चाहिँ राम्रोसँग व्यवस्था मिलाउने कुराहरू है। अनि बजेट तर्जुमा नगरिकन हामी केही काम गर्छौँ भने कहिले पनि अर्थव्यवस्था हामीले गरिरहेका हुँदैनौँ प्रियहरू। त्यसैले गर्दा अर्थव्यवस्थापन गर्नको लागि हामीले बजेटको तर्जुमा गर्नुपर्छ अथवा कहाँ कति खर्च हुन्छ अनि कति लाग्छ ती सम्पूर्ण व्यवस्था हामीले मिलाउनु पर्छ। अनि मात्रै हामीले त्यो अर्थलाई अनि साँच्चै एउटा व्यवस्थित गर्न सक्छौँ। अनि यो सम्पूर्ण प्रबन्धहरू हामीले मिलाउन सक्यौँ भने मात्रै यो एउटा अर्थव्यवस्था चाहिँ अझै बढाउँदै जान सक्छौँ। त्यसैले गर्दा बजेट तर्जुमा चाहिँ त्यो कुरा हो जुन चाहिँ हामीले साँच्चै नै कुनै काम थाल्नु अघि है गरिने इन्तजाम अथवा व्यवस्थापन बन्दोबस्त हैन प्रबन्ध मिलाउने कुरा वा बचत र खर्चको योजना बनाउनु है। बचत कति छ हामीसँग कति छ अनि त्यही अनुसार हामीले के किन्ने हो अनि कहाँ खर्च गर्ने हो भन्ने कुरा चाहिँ हामीले मिलाउनु पर्छ। अनि मात्रै हामीले अर्थव्यवस्थापनलाई बुझ्न सक्छौँ। बजेट तर्जुमाले हामीलाई किन्न नसक्ने कुराहरूलाई बताउँछ तर हामीलाई त्यो कुरा किन्नबाट रोक्न सक्दैन। हेर्नुहोस् है, किन्ने कुरालाई चाहिँ बताउँछ तर रोक्न चाहिँ सक्दैन। जब हामी एउटा बजेट तर्जुमा गर्छौँ है त्यो किन्ने कुरालाई चाहिँ किन्न नसक्ने कुरालाई चाहिँ बताउँछ, यो पनि किन्न सक्यो होइन एउटा आउँछ त्यो गर्दै जाँदाखेरि, तर हामीलाई त्यो किन्नबाट रोक्न चाहिँ सक्दैन त्यसले गर्दा हामी आफैले कतिपटक सेल्फ कन्ट्रोल र सेल्फ डिसिप्लिन पनि हुनुपर्छ है। एकदमै हामी आफैले कन्ट्रोल गर्न सकेनौँ भने हामी अनुशासित भएनौँ भने पनि हामी साँच्चै नै अर्थव्यवस्थापन गर्न सक्दैनौँ। अब कहिलेकाहीँ हुन्छ नि कुनै कुरा देखेको कुरा हैन अथवा हामीले लेख्दै गर्दाखेरि ओहो यो पनि किन्न पाए हुन्थ्यो अथवा त्यहाँ पुग्दाखेरि पनि कति कुरा देख्न सकिन्छ अनि त्यो पनि ल्याउन पाए हुन्थ्यो भन्न थाल्यौँ भने वास्तवमा त्यो यो बजेट तर्जुमा गरेको पनि काम लाग्दैन। अनि यदि गर्दैछौँ भने पनि अनि कति पटक चाहिँ हामीलाई ती किन्न नसक्ने कुराहरू चाहिँ बताउँछ त्यसले, तर किन्न नसक्ने कुराहरूबाट रोक्न चाहिँ यसले सक्दैन। तर पनि हामीले यो बजेट तर्जुमा चाहिँ बनाउनु पर्छ। हामीले के किन्ने कसरी किन्ने कति छ मसँग है एउटा नली अनुसार हार्ड निल्ने भन्छ के अरे। त्यसले गर्दाखेरि हामीसँग अब नली चाहिँ सानो छ तर हार्ड अब धेरै कुरा लिन खोज्छौँ, पैसा चाहिँ थोरै छ तर धेरै कुरा लिन खोज्छौँ भने पनि हामी फेल हुन्छौँ। त्यसैले गर्दा यो अर्थव्यवस्थालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। अनि बजेट तर्जुमा गर्ने समयमा हामीले एकदमै विचार गरेर अनि के कति रकमसँग छ त्यो अनुसार चाहिँ हामी त्यसलाई कार्यान्वयन गर्न सक्छौँ र किन्न सक्छौँ। अब यहाँ हामीले तेस्रो कुरा हेर्नेछौँ, हामीले हाम्रो जीवनलाई असल वा व्यावहारिक बनाउन वास्तविक खर्चहरूको हिसाब गर्नुपर्छ र तिनीहरूको सूची बनाउनु पर्छ। त्यो सूची अनुसार नै खर्च गर्नुपर्छ। हेर्नुहोस् त हामीलाई के त राम्रो जीवन
हाम्रो जीवन चाहिँ एकदमै असल र व्यावहारिक बनाउनको लागि के गर्ने भन्दाखेरि त्यो खर्चहरूको तर्जुमा बनाउने, बजेट तर्जुमा गर्ने, खर्च कति छ हामीसँग हैन, कति के छ भन्ने कुरा राम्रोसँग हिसाब राख्नुपर्छ। अनि सूची बनाउने, सूची बनाउनलाई पनि के किन्ने हो त, मसँग कति छ बजेट, अनि त्यो बजेट अनुसार के किन्ने। अब बजेट चाहिँ थोरै छ अनि किन्न लागेको कुरा चाहिँ धेरै छ भने हामीले वास्तवमा त्यो अर्थ व्यवस्थापन गर्न सक्दैनौँ। त्यसले गर्दा कति पटक हामीले त्यो अर्थ व्यवस्थापन गर्न नसकेकै कारणले कुनै बेला भवितव्य आउने कुराहरूमा आर्थिक कुरा जुटाउन नसकेको कारणले गर्दा मान्छेको ज्यान पनि गएको हामीले पाउँछौँ। त्यसैले गर्दा प्रियहरू हामी एकदमै होशियार हुनुपर्छ। अनि हामीले धेरै कमायौँ भनेर सबै एकैचोटि खर्च गर्न थाल्यौँ भने, बचत गरेनौँ भने हाम्रो जीवन कहिले पनि आशिषमय हुँदैन। त्यसैले गर्दा तपाईँ म अर्थव्यवस्था मिलाउने क्रममा चाहिँ एकदमै ध्यान दिनुपर्छ। यदि हामीले त्यो कुरा मिलाउन जानेनौँ अनि हामीलाई जति आउँछ त्योभन्दा बढ्ता खर्च गर्न थाल्यौँ भने हामीले वास्तवमा हाम्रो जीवनमा एउटा दुःख भित्र्याउने काम मात्रै गर्दछौँ। यहाँ तल लेखेको छु मैले, नली अनुसारको हाड निल्ने है। त्यसले गर्दाखेरि हामीसँग जस्तो आय आर्जन छ त्यही अनुसार हामी चल्न सक्नुपर्छ, त्यही अनुसार हामीले बजेट तर्जुमा गर्नुपर्छ। अनि त्यो लिस्टहरू तयार गर्दाखेरि पनि त्यही अनुसारको लिस्ट तयार गर्नुपर्छ। अब कमाइ छ 10,000 अनि खर्च निकालेको छ, अब त्यसमा चाहिँ लेख्न थालेर चाहिँ फेरि 15,000 को निकाल्यो भने त्यो चाहिँ अर्थव्यवस्थापन गरेको हुँदैन, त्यसलाई ध्यान दिएको हुँदैन। त्यसैले गर्दा हामीसँग लगभग 10,000 को कमाइ छ भने हामीले हैन केही नभएको पनि 2-3 हजार रुपियाँ चाहिँ बचत गर्न जान्यौँ भने एक महिनामा 3,000 बचत गरियो भने 12 महिनामा 36,000 हामीले बचत गर्न सक्छौँ। अनि त्यसले गर्दा त्यही क्रममा हिसाब गर्दै जाने भने कति हुन्छ है, लगभग 10 वर्षमा कति होला हैन। त्यसले गर्दा हामीले त्यो हिसाब गर्न सक्छौँ है, 3 लाख रुपियाँ भन्दा बढी होला। त्यसले गर्दाखेरि अनि त्यही अनुसार हामीले साँच्चै नै एउटा व्यवस्थित तरिकाले यो बजेटलाई हैन छुट्याउन सक्यौँ अनि व्यवस्थित तरिकाले प्रयोग गर्न सक्यौँ भने हाम्रो जीवन धेरै आशिषमय हुँदछ। अनि यो चाहिँ परमेश्वरको इच्छा पनि हो। पारिवारिक बजेट, अब एक महिनामा के गर्ने भन्ने कुरा। आम्दानी, पहिला चाहिँ हाम्रो आम्दानी हुनु पर्यो, आम्दानी कति छ हैन, त्यो आम्दानीलाई हामीले ध्यान दिने। त्यसपछि हामी विश्वासी भएको कारणले गर्दा आम्दानी पाउने बित्तिकै यदि साँच्चै नै परमेश्वरको डर र भय मानेको व्यक्ति हामी हौं भने सबैभन्दा पहिला हामीले आम्दानी पाउने बित्तिकै दशांश छुट्याउनु पर्छ। प्रियहरू, म चाहिँ धेरै यसमा काम गरेको कारणले गर्दाखेरि पनि, मैले एकदमै प्र्याक्टिकल जीवन जिएको कारणले गर्दा पनि र अरूको गवाही सुनेको कारणले गर्दा पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ। जसले इमानदारी साथ आम्दानी पाउने बित्तिकै अथवा आफूले सेलरी पाउने बित्तिकै दशांशलाई छुट्याएर उसले अलग राख्छ भने त्यसको जीवनमा धेरै आशिष मैले देखेको छु। किनभने ऊ चाहिँ परमेश्वरको डर र भय मानेको व्यक्ति हो। अनि त्यो व्यक्तिले चाहिँ पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दिएको हुन्छ। अनि तपाईँ र म पनि साँच्चै नै हामीले एउटा पारिवारिक बजेट अथवा एउटा संस्थागत भनौँ अथवा व्यक्तिगत भनौँ, हामीले त्यो गर्दैछौँ भने साँच्चै नै यो महिनामा हैन मेरो आम्दानी कति छ अनि त्यो आम्दानीको मैले दशांश चाहिँ परमेश्वरलाई दिनुपर्छ। किनभने यदि हामीले परमेश्वरलाई हाम्रो दशांश छुट्याउँदैनौँ भने हामीलाई मलाकीको पुस्तकले के भन्छ भन्दा हामीलाई चाहिँ एउटा लुट्ने व्यक्तिहरू जस्तै, परमेश्वरलाई तिमीहरूले लुटेका छौ, तिमीहरू लुटेर आऊ भनेको छ। अनि लुटेरा व्यक्ति भनेको चाहिँ राम्रो व्यक्ति होइन अनि परमेश्वरलाई त्यस्ता व्यक्ति पनि मन पर्दैन। त्यसैले गर्दा प्रियहरू, हामीले जब बजेटलाई चाहिँ हैन हाम्रो महिनामा कति हुन्छ त्यसलाई विचार गरेर हामीले सबैभन्दा पहिला दशांश छुट्याउनु पर्छ। त्यसपछि हाम्रो बचत कति हुन्छ है त्यसलाई ध्यान दिनुपर्छ। त्यसपछि अनि हाम्रो त्यसपछिका कुराहरू अति आवश्यक खर्चहरूलाई विचार गर्नुपर्छ। के कुरा चाहिँ यो महिनामा चाहिन्छ त,
फेरि अब 1 वर्षपछि चाहिने कुरा पनि अहिले यही महिनामा किन्न थाल्यौँ भने हामीले वास्तवमा अर्थ व्यवस्थापन गर्न सक्दैनौँ। त्यसैले गर्दा हामीले अति आवश्यक खर्चहरूलाई मात्रै ध्यान दिनुपर्छ है। किनभने पहिला हामीले जुन आम्दानी छ त्यसमा दशंश छुट्याइसकेका छौँ, त्यसपछिको बचत छ, बचत गर्नुपर्छ, अनि त्यसपछि अति आवश्यक खर्चहरू के छन् त्यसलाई हामीले ध्यान दिनुपर्छ। अनि त्यो आवश्यक खर्च मात्रै हामीले किन्यौँ भने है, कति चाहिँ विलासिताका कुराहरू छन्, नभए पनि नहुने कुरा छन् भने त्यो कुरालाई अहिले हामीले किन्नु पर्दैन। अनि सामान्य खर्चहरू है, जुन कुनै चाहिँ सामान्य खर्चहरू पनि आउन सक्छन् है। अब त्यो के भन्छ, एउटा साधारण भन्दा साधारण कुराहरू पनि, त्यसको पनि खर्च हामीले छुट्याउने, कति लाग्छ भनेर हामीले छुट्याउनु पर्छ। अनि अचानक आउने खर्चहरू, अब अचानक आउने खर्च चाहिँ के हो त भन्दाखेरि सामान्य भन्दा चाहिँ अब जस्तै चिनी होला, चियापत्ती होला, कहिलेकाहीँ उति बेलै सिद्धिन्छ, त्यस्ता कुराहरू चाहिँ सामान्य खर्चमा पर्छन् भने अचानक चाहिँ अब कहिलेकाहीँ पाहुना पासा आउँछन् है, कहिलेकाहीँ चाहिँ अब भनौँ न कुनै प्रोग्राम गरिन्छ होला, अचानक बर्थडेहरू आउला, त्यही अनुसार। त्यसले गर्दाखेरि विभिन्न, अब त्यो कुन महिनामा हो, तर अनि यी कुरा पनि फेरि आफ्नो पारिवारिक अनुसार हाम्रो आम्दानी र अनि साँच्चै नै यी अति आवश्यक खर्चहरू पनि परिवार अनुसार फरक पनि हुन सक्छ। तर प्रियहरू, यो लिस्ट अनुसार हामीले मिलाउँदै गयौँ भने अनि अवश्य पनि हामीले हाम्रो अर्थ व्यवस्थापन गर्नलाई अथवा हामीले साँच्चै नै त्यो हाम्रो के भन्छ पैसाहरूलाई अनि अलिकति जोगाएर एउटा व्यवस्था मिलाउनलाई हामीलाई चाहिँ सहज हुन्छ। त्यसैले गर्दा अचानक आउने कुरालाई पनि हामीले कतिपटक हामीले हिसाब किताबमा भन्दा यस्ता कुरालाई विविध खर्च भनेर पनि राखेका हुन्छौँ। अनि त्यसपछि अब महिनाको जम्मा खर्चहरू, अब कति खर्च आयो त, अनि हामीले यो महिनामा अर्को महिनामा त्यसरी गर्दै गयौँ भने वास्तवमा हाम्रो वर्षमा सालाखाला कति खर्च हुँदो रहेछ अनि हामीले कति बचाउन सक्दा रहेछौँ भन्ने कुरा पनि हामीले हिसाब किताब निकाल्न सक्छौँ। त्यसैले गर्दा तपाईँ र मैले यी कुराहरू चाहिँ एकदमै बुझ्नुपर्छ। साँच्चै नै अर्थ व्यवस्थापन गर्नलाई सजिलो छैन। हाम्रो आम्दानी कति छ त्यसलाई एकदमै ध्यान दिनुपर्छ, अनि आम्दानी अनुसारका खर्चहरू अनि एकदमै विचार गर्नुपर्ने हुन्छ। अनि आम्दानी चाहिँ थोरै छ अनि खर्च धेरै भयो भने पनि हामीलाई एकदमै अप्ठ्यारो पर्छ। त्यसैले गर्दा सबैभन्दा पहिला, भोलि कति पटक मैले देखेको छु, सुनेको छु है, हामीले चाहिँ भोलि दशंश दिउँला, भोलि दिउँला, अर्को महिनामा दिउँला भन्दा भन्दै अनि साँच्चै नै त्यो त कहाँ पुग्छ। अनि अहिले महिनामा दिँदाखेरि त 1000 हुन्थ्यो भने अर्को महिनामा दिँदा 2000 दिनुपर्छ। फेरि त्यति बेला त्यही समस्या हुन्छ, अब मिलाउन जाने आउँदैन, अनि त्यसपछि फेरि 2000 त ओहो धेरै भएर फेरि अर्को महिनामा दिने भन्दाखेरि 3000 मा पुग्छ। त्यसले गर्दै परमेश्वरलाई हामी लुटी पनि रहेका हुन्छौँ अनि यता आफूलाई पनि कहिल्यै पुगेको हुँदैन। त्यसले गर्दा हामी जहिल्यै तलको तलै, जहिल्यै गरिबको गरिब, जहिल्यै अनि साँच्चै नै दलिद्रको दलिद्र है, अनि वचनले जे कुरा भनेको छ अनि साँच्चै नै त्यस्तै अवस्थामा हामी पुग्छौँ। किनभने वचन सत्य छ अनि त्यो सत्य वचनलाई अँगालेर हामी अगाडि बढ्छौँ भने हामीले चाहिँ यी कुराहरूमा ध्यान दिनुपर्छ। अब रुपैयाँ पैसा र विश्वास। रुपैयाँ पैसा हामी मानिसहरूको लागि साधन मात्र हो, तर हाम्रो मालिक चाहिँ होइन। हामीले कति पटक रुपैयाँ पैसालाई नि मालिक बनाएको कारणले गर्दा हामी विश्वासबाट हराएका छौँ प्रियहरू। त्यसैले गर्दा हाम्रो मालिक चाहिँ रुपैयाँ पैसा होइन, किनभने अघि सुरुमै 3टा कुरा हेरेका छौँ हामीले। परमेश्वरले हामीलाई सबै कुरा दिनुभएको छ है, परमेश्वरले हामीलाई सबै कुरा दिनु भएको छ। जे जति छ सबै परमेश्वरकै हो अनि सबै कुरा परमेश्वरबाट नै आएका हुन् र परमेश्वरले सबै कुराको लेखाजोखा पनि राख्नुहुन्छ। त्यसैले गर्दा हामीमा जति कुराहरू छन् पनि नबनाउनुहोस् अनि पैसाको पछि नहिँड्नुहोस्। धेरै मानिसले है, अझ संसारका मानिसले त झन् कति भन्ने गर्नुहुन्छ, साँच्चै नै पैसा छ त ऐसा छ हैन, पैसा फालो तमासा देखो भनेर पनि धेरैबाट मैले सुनेको छु। तर प्रियहरू, आज तपाईँ र म चाहिँ
साँच्चै नै पैसाको दास होइन, तर हाम्रो दास चाहिँ पैसा हो। त्यसले गर्दा पैसा चाहिँ हाम्रो मालिक होइन, तर हाम्रो नोकर चाहिँ पैसा हो। त्यसैले गर्दा हाम्रो मालिक, सबै कुराको मालिक परमेश्वर हुनुहुन्छ। अनि बरु सक्छौँ भने पैसाको मालिक हामी बन्न सक्यौँ भने हाम्रो मालिक चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यसैले गर्दा तपाईँ र म कहिले पनि लोभमा कहिले पनि नपरौँ, अनि पैसाको दास अथवा पैसा हाम्रो मालिक कहिले पनि नहोस्। त्यो चाहिँ एउटा साधन हो, अनि यो हामीलाई नभइकन नहुने कुरा पनि हो। किनभने पैसा चाहिन्छ, पैसा छैन भने हामीले केही गर्न पनि गाह्रो हुन्छ। तर पैसै नभएर चल्दै नचल्ने चाहिँ परमेश्वरको राज्य चाहिँ हुँदैन है। हाम्रो राज्य नचल्ला, तर परमेश्वरको राज्य चाहिँ पैसा नभएर फेरि नचल्ने हुँदैन। त्यसैले गर्दा हामी पैसालाई मालिक नबनाऊ, तर पैसा सबै कुराको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो विश्वास र काम सँगसँगै हुनुपर्छ। याकुब 2:14-17 हेर्छौँ भने है, विश्वास बिनाको काम चाहिँ मरेतुल्य हुन्छ, अनि काम बिनाको विश्वास पनि काम छैन हैन। दुईटै कुरा त्यहाँ चाहिँ बराबरमा इक्वलमा राखिएको हामी पाउँछौँ। त्यसैले गर्दा रुपैयाँ पैसा है, रुपैयाँ पैसालाई हामी हेर्छौँ भने त्यहाँ चाहिँ एउटा विश्वास र काम। अब काम गरेनौँ भने रुपैयाँ पैसा पनि आउँदैन। हेर्नुहोस् है, विश्वासले मात्रै पनि पुग्दैन, अनि हामी काम पनि गर्नुपर्छ। अब मलाई पैसा आउँछ, परमेश्वर दिने जुटाउने जेवा जाएर हुनुहुन्छ, युवा हिरे हुनुहुन्छ, उहाँ चाहिँ सबै कुरा दिनुहुन्छ, जुटाउनुहुन्छ भनेर मैले काम गर्दिनँ भने पनि मैले ती कुराहरू पाउँदिनँ। तर मेरो विश्वास अनि काम मैले सँगसँगै लान्छु भने त्यो विश्वासमा गरिएका कामहरूद्वारा परमेश्वरले हामीलाई जुन आशिष दिनुहुन्छ, ती आशिषहरूलाई फेरि हामीले सही सदुपयोग गर्छौँ भने त्यसबाट हामीले अर्थ व्यवस्थापन गर्न सक्छौँ। अनि अर्थ व्यवस्थापन गर्ने मानिस कहिले पनि गरिब हुँदैन, कहिले पनि कंगाली हुँदैन। किनभने वचनले भनेको छ एउटा बुद्धिमानी व्यक्तिले मात्रै अर्थ व्यवस्थापनलाई चाहिँ एकदमै राम्रोसँग मिलाउन सक्छ, तर मूर्खहरूले सक्दैनन्। किनभने उनीहरूले खाइसार लाइसार मरेपछि लम्पसार भन्छन्, जे पनि खान्छन् प्रियहरू। अनि साँच्चै नै वचनले भनेको छ दाख मध्यले नमात भनेको छ, तर उनीहरूलाई धेरै त्यही कुराहरू चाहिन्छ। त्यसले गर्दा उनीहरूको जीवन बर्बाद छ। अनि साँच्चै नै यस्तो बर्बादी जीवन जिउनु चाहिँ कसैलाई पनि मन पर्दैन। त्यसैले गर्दाखेरि साँच्चै नै यो अर्थ व्यवस्थापन मिलाउनको लागि रुपैयाँ पैसा अथवा काम र विश्वास पनि सँगसँगै हुनुपर्छ है। काम बिना हामीले दाम कमाउन सक्दैनौँ। त्यसैले गर्दा दाम कमाउने भनेर फेरि विश्वासलाई नै हामीले गुमाउनु पनि हुँदैन। यति भन्दै अनि साँच्चै नै म यो आजको वचनलाई यहीँ राख्नेछु। हस्त धन्यवाद। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ र प्रभु अनि साँच्चै नै यो जुमको माध्यमद्वारा प्रभु अनि तपाईँले हामीलाई अनि साँच्चै नै तपाईँका गहिरा र रहस्यमय वचनहरू सिक्न र सिकाउने यो मौका र मन दिनुभयो। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। सुरुदेखि अन्तिमसम्म हाम्रो साथमा हुनुभएको लागि पनि म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिँदछु। प्रभु सबै कुरामा तपाईँले अगुवाई गर्नुभयो, सहायता गर्नुभयो। सबै धन्यवाद बिन्ती प्रार्थना येशू ख्रीष्टको नामले माग्दछौँ। आमेन।